सत्तारूढ नेकपा भित्रको आन्तरिक विवादले उग्र रूप लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले बजेट अधिवेशन अन्त्य गर्नु भएको थियो आइतबार बसेको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकले संसद आह्वानका लागि सरकारलाई दवाब दिने निर्णय गरेको छ पछिल्लो समय नेकपामा उत्पन्न विवादलाई नियाली रहेको भन्दै काङ्ग्रेसले आन्तरिक कलहका का कारण अधिवेशन अन्त्य गर्न नहुने तर्क गरेको छ संसदमा विवादास्पद विधायक विचाराधीन रहेकाले बैठक आह्वान गर्नुपर्ने भन्दै सभापति शेरबहादुर देवालले प्रधानमन्त्रीसँग भेटवार्ता समेत गर्नु भएको छ संसदमा चाहिँ भइरहेको कुराहरूको बारेमा उहाँले चर्चा गरेर चाहिँ विधेयकहरूलाई बढाउने सन्दर्भमा चाहिँ उहाँले आफ्नो धारणा राख्नु प्रधानमन्त्रीले प्रधानमन्त्रीले त्यो दिन चाहिँ कुनै सुइँको सम्म पनि प्रतिपक्षी नेतालाई चाहिँ संसद अधिवेशन स्थगन गराउँदैछु भन्ने दिनु भएन तपाईँहरूलाई स्मरणै छ संसद अधिवेशन जुन दिन अन्त्य गरियो अन्त्य गरिनु भन्दा अघिल्लो दिनको संगा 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 हो प्रधानमन्त्रीजी र प्रतिपक्षी नेताको भेटघाट सायद प्रतिपक्षी नेता प्रधानमन्त्रीले बोलाउँदै गर्दा संवाद गर्नुहुन्न भन्ने होइन तर उहाँसँगको हाम्रो विमति आफ्नो ठाउँमा छ सत्तारूढ दलका मन्त्रीहरूसँग संसदमा कुनै बिजनेस नभएपछि संसद अधिवेशन अन्त्य गरेको काङ्ग्रेस सांसदहरूको आरोप छ त्यो अवस्थामा त प्रमुख प्रतिपक्षको पनि दायित्व हो त्यसलाई जुन एउटा विधवत जुन आफ्नो एउटा यो सदनको जुन विधान छ त्यो सो अनुसार चाहिँ नि हामीले कल गर्न सक्छौँ त्यसलाई लिखित रूपमा माग गर्न सक्छौँ त्यसमा हामी अघि बढ्छौँ जनसरोका विषयमा अझै छलफल बाँकी रहेकाले संसद खोल्ने विषयमा सत्ता पक्ष गम्भीर बन्नुपर्ने भनाई काङ्ग्रेस सांसदहरूको छ अब फेरि बर्खे अधिवेशन ल्याउनको लागि हामीले पहल गरेर पनि हुँदैन होइन सरकारले भएको नियम संसदीय व्यवस्था र सर्वोच्चतालाई त मूल्य र मान्यतालाई त हनन गरेर यो संसद अधिवेशन अन्त्य भएको छ भने यसको लागि कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ अन्य साना दलहरूसँग पनि छलफल गरेर नेपाली काङ्ग्रेसले अगाडि जानुपर्छ कोरोना सलह बाढी पहिरोबाट सृजित चुनौती सामना गर्न प्रस्तुत सङ्कल्प प्रस्ताव एमसिसी नागरिकता विधेयक निजामती कर्मचारीको सेवा शर्त सम्बन्धी विधेयक र नेपाल विशेष सेवा विधेयकबारे निश्चित टुङ्गोमा नपुगी अधिवेशन अन्त्य गरेको काङ्ग्रेसको ठहर छ सा क्यामेरामा साजन थापाका साथ कमला हमाल काठमाडौँ